माननीय श्री मीनापुन समय 3 मिनट त्यसपछि माननीय श्री प्रेमबहादुर सिंह सम्माननीय सभामुख महोदय दसैँ नेपालीहरूको ठुलो चाड हो नेपालीहरू विभिन्न ठाउँबाट काठमाडौँमा राजधानीमा लाखौँ नागरिकहरू बस्ने गर्छन् पेसा व्यवसाय अध्ययन लगायतका कारणले गर्दा धेरै नागरिकहरू काठमाडौँमा बस्ने गर्छन् उपत्यकामा र दसैँमा लामो समय बिदा हुने भएको कारणले आफ्नो चाड मनाउनको लागि घर फर्कने गर्छन् यो प्रत्येक वर्षको दसैँमा तर अहिलेसम्म पनि यातायात व्यवसायीहरूले टिकट बुकिङ खुल्ला गरेको छैन औपचारिक रूपमा टिकट बुकिङ चाहिँ अहिलेसम्म खुल्ला नगर्ने तर बाहिर सुन्दाखेरि चाहिँ 70-80% टिकट चाहिँ बिक्री भइसक्यो रे अब जहिले व्यवसायीहरूले टिकट बुकिङ खुल्ला गर्नेछन् र सर्वसाधारणहरू टिकट किन्न बस पार्क जानेछन् त्यति बेला उनीहरूले भन्नेछन् टिकट त सिद्धियो त्यसपछि काला बजारीहरूको चलखेल र 1,000 पर्ने टिकटलाई 2,000-3,000 तिर्न सर्वसाधारणहरू बाध्य हुनेछन् यसकारणले सरकारले अहिले यति धेरै लाखौँ नेपाली नागरिक जो दसैँ मनाउनको लागि गाउँ फर्कनु पर्नेछ टिकट बुकिङ खुल्ला नभएको कारणले अहिले त्यो पीडाले सम्पूर्ण नागरिकहरू छटपटाइराखेका छन् सरकारले यो बेलामा बोल्नु पर्छ कि पर्दैन आफ्नो नागरिकलाई समस्या पर्दाखेरि सरकारले चुप लाएर बस्ने हो कि यो विषयमा बोल्ने हो सरकारको मैले सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि सरकारले टिकट तुरुन्त बुकिङ खुल्ला गर्नको लागि सम्बन्धित निकायलाई निर्देशन दिनको लागि मैले सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु दसैँमा विभिन्न ठाउँबाट विदेशबाट पनि नेपालमा आउने गर्छन् खास गरी भारतमा भएका लाखौँ लाख नेपालीहरू नेपाल आउँछन् दसैँ मनाउन तर विभिन्न दुःख कष्ट गरेर कमाएका थोरै पुँजी थोरै पैसा जब उनीहरू नेपाल आउन चाहन्छन् नेपाल आउँछन् त्यति बेला भारतको नाकामा कैयौँ समयदेखि प्रत्येक वर्ष दसैँमा उनीहरूलाई लुटपाट गरिन्छ उनीहरूले लिएको सामान खोसिन्छ पैसा खोसिन्छ र कैयौँ मान्छेहरू सिमानाबाट यता नआइकन फेरि फर्केर उतै जान बाध्य हुन्छन् यसकारणले मैले सरकारको यो दुईवटा विषयमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु कि सिमानामा नेपालीहरूले भोग्ने समस्याको बारेमा पनि सरकार गम्भीर होस् र त्यो खालको एउटा कूटनीतिक पहल गरोस् भन्न चाहन्छु धन्यवाद